आउँछु। वन वन्यजन्तु तथा जैविक विविधताको संरक्षणका सवालमा महत्त्वपूर्ण सूचनाहरू नीति नियम ऐन कानुनहरूका मुख्य अंशहरू यहाँ प्रदर्शन गरिनेछ। मध्यवर्ती क्षेत्रका नियम तथा सूचना तथा कार्यक्रमहरू प्रसारण गरिनेछ। स्थानीय सरकार रत्ननगर नगरपालिकाका मुख्य सन्देश तथा सूचनाहरूलाई प्राथमिकता दिइनेछ। पर्यटकीय नगरी सौराहा र यस वरपर रहेका पर्यटकीय गन्तव्यहरू मुख्य चोक तथा बस्तीहरूको चिनारी प्रसारण गरिनेछ। रत्ननगर नगरको कृषि कला संस्कृतिका झलकहरू साथै चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र तथा संरक्षणका साझेदार संस्थाहरूद्वारा गरिने महत्त्वपूर्ण कार्यक्रम जस्तै चितवन पर्यटन तथा हात्ती महोत्सव, सौराहा फुड फेस्टिभल, रत्ननगर महोत्सव तथा स्थानीय गौरवका कार्यक्रमहरूको झलक प्रदर्शन गर्न सकिनेछ। कुनै व्यक्तिगत तथा व्यापारिक पर्यटनका विज्ञापनहरू प्रसारित गरिने छैन। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र तथा रत्ननगर नगरपालिकाका महत्त्वपूर्ण सूचनाहरूलाई मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिले अपनत्व ग्रहण गरी आत्मसात गर्नेछ। यस डिजिटल बोर्ड जडान गर्दा प्रयोग भएका फलामका पोलहरूलाई काठको कलात्मक सिर्जनाद्वारा पिल्लर बनाई सेल्फी पोइन्टका रूपमा निर्माण गरिनेछ। उक्त कार्यको लागि लाग्ने काठको सहयोग टिकौली मध्यवर्ती सामुदायिक वनले गरिसकेको छ भने उक्त डिजिटल प्रयोग बोर्डमा प्रयोग हुने विद्युतीय लाइनलाई अन्डरग्राउन्ड गरी ल्याइनेछ। 9 रत्ननगर नगरपालिका चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र एनटिएनसी बिसिसी क्षेत्रीय होटल सङ्घ सौराहा रेस्टुरेन्ट एन्ड बार एसोसिएसन सौराहा तथा मध्यवर्ती सामुदायिक वनहरूको समन्वयात्मक बैठक बसी चितवन राष्ट्रिय निकुञ्ज तथा सौराहाको पर्यापर्यटन प्रबन्धन हुने गरी दैनिक रूपमा प्रसारण हुने डकुमेन्ट्री तयार गरिनेछ जसको आर्थिक पक्षको जिम्मेवारी मूलत मृगकुञ्ज उपभोक्ता समिति र साझेदार संस्थाहरूको सहकार्यमा गरिनेछ भने डकुमेन्ट्रीको लागि प्रारम्भिक चरणको छलफल संरक्षण पत्रकारितामा लामो अनुभव सँगाल्नुभएका कोमल चन्द्र भगतसँग भइरहेको जानकारी गराउन चाहन्छु। यस बोर्ड जडान गर्दा हालसम्म 735,988 रुपियाँ खर्च मृगकुञ्ज उपभोक्ता समिति र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको संयुक्त लगानी नै भन्नु पऱ्यो। यसलाई लगानीमा चाहिँ यो कार्य सम्पादन भएको छ र अब यसमा काठको सृजनात्मक कलात्मक तरिकालाई लाग्ने थप कुरा बाँकी नै छ र यो बोर्डको क्षमता पी आउटडोर डिस्प्ले रेजुलेसन 720x480 डोजको रिफ्रेस रेट 3840 HG डेट स्टोरेज 8 GB लाइभ HDMI इनपुट टिभी कम्प्युटर DSLR क्यामेरा क्यान कनेक्ट भनेर भनेको छ। यसको क्षमता मैले यहाँ समक्ष यही कुरा जानकारी गराउँदै मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समिति चितवन राष्ट्रिय निकुञ्ज स्थानीय सरकार अन्तर्गत रहेको रत्ननगर नगरपालिका मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति र यो पर्यापर्यटन सञ्चालन गर्ने सम्पूर्ण साझेदारी संस्थाहरूको सरसल्लाहमा नै उहाँहरूको मार्गनिर्देशनमा नै यो बोर्डलाई हामीले सञ्चालन गरिनेछ र यो बोर्डको प्रमुख कन्ट्रोल रुम चाहिँ मृगकुञ्ज उपभोक्ता समितिमा रहने कुरा पनि जानकारी गराउँदै यहाँहरूबाट यो कार्यक्रमको जानकारीको सन्दर्भमा बिदा माग्न चाहन्छु। धन्यवाद। कामना मन्तव्य राखिदिनु हुनका लागि रत्ननगर नगरपालिका वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष श्री सूर्यबहादुर तामाङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो व्यक्तिगत तर्फबाट मेरो वडा नम्बर 7 को तर्फबाट नमस्कार भन्न चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा सरी हुँदै गरेका छौँ किनभने हामी 21 औं शताब्दीमा डिजिटल युगमा हामी हुँदै गर्दा सौराहाको विशेष गरेर चितवन राष्ट्रिय निकुञ्जको सूचना नेपालको तेस्रो पर्यटकीय क्षेत्र सौराहाको सूचना यो डिजिटल बोर्ड मार्फत 24 घन्टा जहाँसम्म मलाई लाग्छ मैले सूचना पाएको भन्दा 24 घन्टा यो डिस्प्ले बोर्ड मार्फत प्रसारित गरिने जुन यहाँहरूले जुन कार्य सुरुवात गर्नुभयो यसको लागि वार्ड नम्बर 7 को तर्फबाट मृगकुञ्ज उपभोक्ता समिति परिवारलाई अध्यक्षज्यू लगायत त्यो समितिका परिवारलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामीले काम यसरी नै गर्ने हो सानो गर्ने हो तर यसले चाहिँ एउटा क्रिएटिभ काम गर्ने हो किनभने हेर्दाखेरि यो के पनि सानो ठुलो कुरो छैन तथापि यसले महत्त्वपूर्ण सूचनाहरू दिइरहेको छ जुन
विश्वबाट चाहिँ यहाँ चितवन राष्ट्रिय निकुञ्जमा चितवन राष्ट्रिय निकुञ्जको अवलोकनको लागि यहाँ आउँदै गर्दा कतिपय सूचनाहरू नपाइरहेको हुनसक्छ। यो डिस्प्ले मार्फत त्यो सूचनाहरू उहाँहरूले पाउन सक्छ। ढुङ्गा यो डिस्प्ले बोर्ड साबित हुनसक्छ गर्दा सौराको पर्यटन व्यवसायहरू यहाँ देखिरहेको छैन। केही उहाँहरूको पनि केही कारण सौराको यो पर्यटकीय क्षेत्रको प्रमुख ठाउँमा हामी यो डिस्प्ले बोर्ड मार्फत यसको चाहिँ काम गरेको छ। यसको लागि चाहिँ मैले दुर्गाजीलाई हार्दिक धन्यवाद दिन चाहे र यसले चाहिँ पक्कै पनि हामीलाई चाहिँ सूचना प्रविधिको सूचना चाहिँ चाँडो लिने सन्दर्भमा यसले पनि पक्कै पनि यो धेरै मान्छेको चाहिँ जित हुने ठाउँ भएको हुनाले यसले पक्कै पनि सहयोग गर्छ गर्ने नै छ। र यसको लागि मैले यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहे र फेरि यो सूचना बोर्डहरू राख्दै गर्दाखेरि कति राख्ने कहाँ राख्ने धेरै राख्ने भन्ने यो कम्पिटिसन चाहिँ फेरि चाहिँ हुँदैन। धेरै कुराहरू यो ठाउँमा चाहिँ राख्नु हुँदैन किनभने ल्यान्डस्केपको चाहिँ भ्यू पनि हाम्रो दृष्टिको चाहिँ हिसाबले पनि धेरै कुराहरू राख्नु हुँदैन। तर न्यूनतम रूपमा चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ राखिएको छ। योभन्दा बढी बढाउने कुरा चाहिँ हुँदैन। र यसैलाई चाहिँ कसरी चाहिँ बढी चाहिँ इफिसियन्टली निपुणताका साथ कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने त्यो कुरामा जानुपर्छ। मैले यो सन्दर्भ यति गरेर राखेँ। फेरि पानी पनि परिराखेको छ र हाम्रो अध्यक्षज्यूले चाहिँ अलिकति यो सूचना प्रविधिको जमाना आयो त्यति हुँदाहुँदै पनि हामी चाहिँ उहाँ व्यवसायी पनि हुनुहुँदो रहेछ। त्यो उनीहरूले चाहिँ टिकटका सन्दर्भमा लाइन लाग्न पर्ने अब राति नैदेखि लाइन लाग्न पर्ने ढिलो पाइने अनि जो पर्यटकहरूलाई चाहिँ असुविधा हुने भन्ने कुराहरूको सन्दर्भ मैले यो यसमा बारे हामीले पहिल्यैदेखि पहल गरिराखेको अध्यक्षजी हुनुहुन्छ अब अध्यक्ष सम्पूर्ण साथीहरू हुनुहुन्छ हामीले पहिल्यैदेखि पहल गरिराखेका थियौँ र यो वर्ष चाहिँ अबको आर्थिक वर्षदेखि चाहिँ यो खास गरी चाहिँ सौराहाबाट यो चितवन राष्ट्रिय निकुञ्जभित्र छिर्ने पर्यटकहरू 80% हाराहारीमा हुने भएको हुनाले सौराहालाई फोकस गरेर हामीले ई टिकेटिङको चाहिँ कामको सुरुवात गर्नेछौँ। र यो आर्थिक वर्षमा चाहिँ भएन तर अबको आर्थिक वर्ष फेरि अबको आर्थिक वर्ष अर्को वर्ष चाहिँ नसोध्नु होला। अब यो आर्थिक वर्ष सिद्धिन लागेको छ। अबको आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा प्रवेश गर्ने यो क्षेत्रबाट प्रवेश गर्ने पर्यटकहरूको हकमा चाहिँ अनलाइन टिकेटिङ चाहिँ हामीले सुचारु गर्छौँ। त्यसोलाई हामीसँग चाहिँ सबै किसिमको प्याकेज आएर बसिसकेको छ तर यो सम्बन्धमा चाहिँ अलिकति चाहिँ अपरेसनको लागि अपरेटिङ राम्रोसँग गर्नको लागि चाहिँ अब स्किलको पनि डेभलप गरिदिनु पऱ्यो। त्यो स्किलको डेभलप चाहिँ गरिदिनको लागि काठमाडौँबाट चाहिँ टोली चाहिँ आउनुपर्ने कुरो छ र यतिखेर कस्तो भने पर्यटकहरूको पनि फ्लो चाहिँ अलिक कम भएको हुनाले चाहिँ तत्काल सुरुवात भन्दा पनि त्यो उहाँहरू टिम आएर अब चाहिँ साउनमा चाहिँ आएर उहाँहरूले यहाँका चाहिँ कर्मचारीहरूलाई चाहिँ सम्बन्धित कर्मचारीले स्किल चाहिँ दिनुहुन्छ ट्रेनिङ दिनुहुन्छ। ट्रेनिङ दिइसकेपछि यहाँ चाहिँ ई टिकेटिङ धमाधम सुरु हुन्छ। यसमा चाहिँ हजुरहरू व्यवसायी साथीहरू अथवा चाहिँ जुन जनप्रतिनिधि साथीहरू ढुक्क हुँदा हुन्छ। तिरै गइरहेका छौँ। शुभकामना मन्तव्य राखिदिन हुनका लागि आजका प्रमुख व्यक्तित्व आजका प्रमुख अतिथि चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती व्यवस्थापन क्षेत्रका अध्यक्ष श्री प्रकाश ढुङ्गानाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चितवन राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैमा हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अघि थोरै चर्चा पनि गरिसकियो। अहिले हामी सूचना र प्रविधिको युगमा छौँ। सूचना र प्रविधिको युगमा हामीले सूचना लिने शैली पनि हाम्रो चाहिँ हामीले डिजिटल युगको कुरा गरिरहेका छौँ। हाम्रो चाहिँ त्यो सूचना लिने चाहिँ हाम्रो तौर तरिका पनि डिजिटलाइज हुनुपर्छ भनेर जसरी यो समयको माग भइरहेको छ यसै सन्दर्भमा समग्र विषयहरूलाई चितवन राष्ट्रिय निकुञ्ज यसको जैविक विविधता यहाँका वन वन्यजन्तु वन्यजन्तुका आनी बानी लगायत विविध विषयहरू समेटेर सूचना प्रवाह गर्ने उद्देश्यले यहाँको
सांस्कृतिक धार्मिक रीतिरिवाजहरुका बारेमा यहाँको चाहिँ अन्य पर्यटकीय गतिविधिहरुका बारेमा समग्र विषयलाई चाहिँ स्थानीय सरकार पनि जोड्नु भएको छ। सबै विषयहरुलाई जोडेर यो सूचना सम्प्रेषण गर्ने हिसाबले जसरी यो चाहिँ सौराहाको यो ड्याक क्षेत्र चाहिँ एउटा चाहिँ सौराहा घुम्न आउने सबै पर्यटकका लागि एउटा प्वाइन्ट बनेको छ। त्यो प्वाइन्टमा आइपुग्दाखेरि हामी चितवन वरपर र यहाँ सौराहा वरपरका मानिसहरूलाई त्यो कुरा धेरै ज्ञान होला, तर यहाँ विशेष गरी बाहिरबाट धेरै पर्यटकहरू घुम्न आउने र ती पर्यटकहरूलाई यहाँ के चिजहरू गर्न हुने, के चिजहरू गर्न नहुने, कस्ता कस्ता चिजहरू यहाँ उपलब्ध छन्, यहाँको धार्मिक सांस्कृतिक रीतिरिवाजका बारेमा सम्पूर्ण बारेमा जानकारी दिने उद्देश्यले यो डिजिटल बोर्ड जसरी चाहिँ राख्ने चाहिँ काम भएको छ। म चितवन राष्ट्रिय निकुञ्ज मध्यव क्षेत्र व्यवस्थापन समितिको तर्फबाट मृगकुञ्ज उपभोक्ता समिति लगायत यसमा साझेदार गर्ने, यसमा समन्वय गर्ने सबै यहाँको पर्यटन व्यवसाय, यहाँको चाहिँ सामुदायिक वनहरू लगायत सबै सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगसँगै अहिले हामी जहाँ उभिएर यो कार्यक्रम गरिरहेका छौँ, म दुर्गाजीलाई विशेष अनुरोध पनि गर्न चाहन्छु यहाँको स्थानीय तहसँग स्थानीय सरकारसँग समन्वय गरेर, किनभने अहिले हामी विपदको सामना गरिरहेका छौँ, यो हामी रातिकै छेउमा बसिरहेका छौँ। कतिपय त्यस्ता विपदजन्य सूचनाहरू पनि यहाँबाट सम्प्रेषण हुने हिसाबले स्थानीय सरकारहरूसँग समन्वय गरेर आगामी दिनमा त्यसलाई अगाडि बढाउनु हुन म विशेष गरी मृगकुञ्ज उपभोक्ता समितिका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र सबैले यो सौराहा यो पर्यटनका कारणले वास्तव चितवन राष्ट्रिय निकुञ्ज भएका कारणले सौराहा सौराहा बनेको हो भन्ने कुरा हामी कसैको दुईमत छैन। यसले सिङ्गो सौराहाको मात्रै अर्थतन्त्रलाई चलायमान गरेको छैन, सिङ्गो चितवनको अर्थतन्त्र मात्र नभइकन सिङ्गो देशको अर्थतन्त्रलाई चलायमान पुर्याउने हिसाबले यहाँको पर्यटकीय गतिविधि चाहिँ अगाडि बढिरहेको हिसाबले हामी सबैले, चाहे हामी बफरजन मध्यव क्षेत्र व्यवस्थापन समितिमा काम गर्ने उहरू होस् या साझेदार संस्थाहरू होस् अथवा अन्य सङ्घ प्रदेश स्थानीय सरकार सबै सबैको ध्यान यहाँको पर्यटनलाई व्यवस्थित गर्ने र यहाँको संरक्षणलाई दिगुप चाहिँ संरक्षण कसरी पुर्याउने भन्ने हामी सबैको चाहिँ एउटा साझा धारणा साझा चाहिँ निचोड छ। त्यो साझा निचोड साझा धारणा पुर्याउनका निम्ति हामी सबैले एकअर्काले गरेका कामहरूमा हामी सहयोगी बन्नुपर्छ। त्यहाँ छलफलका कमीहरू छन् भने छलफल गर्न तयार हुनुपर्छ। त्यस हिसाबले हामीले कामहरू गरौँ र चितवनको पर्यटनलाई विशेष गरी हामीले चितवनको पर्यटनलाई अझ बेसी सौराहाको पर्यटनलाई कसरी व्यवस्थित गराउन सकिन्छ भन्ने सन्दर्भमा पर्यटन व्यवसायहरू बरु कतिपय अवस्थामा विभाजित हुन्छ, तर हामी योसँग जोडिएको संरक्षणसँग जोडिएर काम गरेका सङ्घ संस्थाहरू हामी जहिले पनि यहाँको पर्यापर्यटन एकदमै विकास हुनुपर्छ, यहाँको पर्यापर्यटनलाई मर्यादित हुनुपर्छ, यहाँको पर्यापर्यटनले बढीभन्दा बढी पर्यटकहरूलाई ल्याउने हिसाबले चाहिँ आफ्ना गतिविधिहरू गर्नुपर्छ। त्यसको सहजीकरण गर्नका निम्ति चितवन राष्ट्रिय निकुञ्ज मध्यव क्षेत्र व्यवस्थापन समिति यहाँको उपभोक्ता समितिहरू यहाँका साझेदार संस्थाहरू एनटिएनसी लगायत साझेदार संस्थाहरू हामी सदैव यो संरक्षण र पर्यापर्यटनसँग जोडेर हुने हरेक गतिविधिहरूमा सँगसँगै रहने साथमा रहने कुरा पनि म यहाँका बिचमा राख्दै पुनः यो मैले अघि पनि भने अहिले हामी प्रविधिको जमानामा छौँ। यो प्रविधिको जमानामा प्रविधियुक्त यो बोर्डका माध्यमबाट यहाँ आउने पर्यटकहरूलाई दिने विभिन्न खालका यहाँको अहिले हामी देखिरहेका छौँ, यहाँको सांस्कृतिक वेशभूषाका पनि हामी फरक फरक सांस्कृतिक वेशभूषाका दिदी बहिनीहरू देखिरहेका छौँ। यहाँको सांस्कृतिक वेशभूषा रीतिरिवाज यहाँको कृषिका बारेमा यहाँको चाहिँ भूगोलका बारेमा हरेक हिसाबले चाहिँ त्यो सूचना दिने हिसाबले चाहिँ यो बोर्डले चाहिँ त्यसरी फलदायी बनोस्। र अन्तिममा फेरि पनि मैले दुर्गाजीलाई अनुरोध गरेको जस्तै यो चाहिँ एउटा विपदका पनि चाहिँ सूचनाहरू प्रवाह गर्ने हिसाबले यो बोर्डको प्रयोग गरौँ, यसको सदुपयोग यसको सबैले अब यो एउटा राम्रो पोइन्ट बनेको छ, यो ड्याक एउटा राम्रो पोइन्ट बनेको छ यहाँका पर्यटकको लागि। यसै गरी यो एउटा डिजिटल बोर्ड पनि उहाँले भन्नुभएको छ, यसलाई काठको हिसाबले कलात्मक हिसाबले यसलाई चाहिँ डिजाइन गरिनेछ मोडिफाइड। अतिथि लगायत सम्पूर्ण उपसमितिका साथीहरू, सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न सांस्कृतिक समूहका दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दै म यस आजको कार्यक्रम सञ्चालक यस कार्य समितिको सदस्य बिन्दा कार्की पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, हाम्रो छोटो सूचनाका बावजुद पनि यहाँहरूको गरिमामय उपस्थित भएर जुन यो आजको कार्यक्रमको विशेष समुद्घाटन गर्ने कार्य सम्पन्न भयो, म यहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब यहाँ आज हामीले जे जति कुराहरू मृगकुञ्ज मध्यवर्ती उपभोक्ताको समितिबाट प्रतिबद्धता व्यक्त गऱ्यौँ, ती प्रतिबद्धताहरूलाई अक्षरश पालन गरेर यहाँहरूलाई साँच्चीकै मृगकुञ्ज उपभोक्ता समितिले जे बोलेको थियो त्यो गरे है भन्ने अनुभूति चाहिँ, र आगामी दिनहरूमा पनि यहाँहरूले हामीलाई अहिले गरिरहनु भएको विश्वासलाई फेरि पनि कायम राख्ने गरी काम गर्ने प्रतिबद्धतासहित हृदयदेखि नै हाम्रा पाहुनाहरू हाम्रा दिदीबहिनीहरू
यो घडीको समयमा पनि आफ्नो अमूल्य समय दिनुभयो यहाँहरूलाई सधन्यवाद सहित यो समुद्र उद्घाटनको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु र एउटा हामीले सामुदायिक सामूहिक रूपमा फोटो सेसन गरेर हामीले त्यहाँ चिया भनेका छौँ।